क्वेसनबाट स्टार्ट गरेँ। मैले पुलिङ र पुसिङको कन्डिसन लेखिसकेको छु है। पुसिङ र पुलिङको कन्डिसन लेखिसकेको छु, याद छ? गरेको छैन है। म त्यो गर्छु, त्यसो अलिकति पुसिङ र कन्डिसन मिनिमम फोर्सको कन्डिसन मात्र लेख्दैछु। पुसिङ पुसिङ हेर त, यो एउटा ब्लक छ, यो एउटा ब्लक छ। यसलाई मैले पुश गर्न खोजेँ सर्टेन एंगलमा पुश गर्न खोजेँ। यो एंगल थीटा छ भने यसको कम्पोनेन्ट हेर त, एफ कस थीटा हुन्छ यतातिर, एमजी तल लाग्छ, अनि यतातिरको एउटा कम्पोनेन्ट एफ साइन थीटा हुन्छ। रियाक्सन माथि लाग्छ है, रियाक्सन माथि लाग्छ। ठीक छ, हेर अब मैले मिनिमम फोर्स भनेको यो फोर्स फ्रिक्सनल फोर्स भन्दा बढी भयो भने पुश गर्न सक्छ। यसकारण एफ कस थीटा मस्ट बी ग्रेटर देन इक्वल टु कति हुन्छ? म्यू आर भनेको ठाउँमा एमजी प्लस एफ साइन थीटा। हेर त, एमजी पनि तल, एफ साइन थीटा पनि तल। देयरफोर लेखेर एफ इज इक्वल टु मिनिमम फोर्सको लागि म्यू एमजी बाई कस थीटा माइनस म्यू साइन थीटा। यो कन्डिसन हो। मिनिमम फोर्स रिक्वायर्ड टु पुश अ ब्लक अन द प्लेन बाई अ फोर्स इन्क्लाइन्ड एट एन एंगल 30 डिग्री भयो भने जति जति बढाउँदै गयो एंगल बढाउँदै गयो भने यो भ्यालु बढ्दै जान्छ, यो भ्यालु घट्दै जान्छ, यो भ्यालु बढ्दै जान्छ। यसकारण फोर्स पनि बढ्दै जान्छ है। जस्ट नाम थाहा पाइराख्ने। अब कुरा गर्छौं पुलिङ। यो ब्लक छ, तिमीले यसरी पुल गरिराखेका छौ। यो एंगल थीटा छ, यतापट्टि एफ कस थीटा छ, एमजी तल लाग्छ, अनि माथितिर आर लाग्छ, एफ साइन थीटा पनि माथि नै लाग्छ। यसले गर्दा एफ कस थीटा मस्ट बी ग्रेटर देन इक्वल टु म्यू आर भनेको ठाउँमा एमजी माइनस एफ साइन थीटा। यो रिजल्ट यस्तो हुन गयो। यसले गर्दा देयरफोर एफ इज इक्वल टु लेखौं मिनिमम फोर्सको लागि म्यू एमजी बाई कस थीटा प्लस म्यू साइन थीटा। हेर त, तिमीले पढ्दाखेरि 11 क्लास पढ्दाखेरि पुशिङ इज डिफिकल्ट देन पुलिङ वाइ भनेको थियो। पुशिङमा यो क्वान्टिटी थोरै भएको हुनाले फोर्स बढी हुन्छ, पुलिङमा यो क्वान्टिटी बढी भएको हुनाले फोर्स कम हुन्छ भनेर थाहा पनि पाइराख्ने। जस्ट रिजल्ट पनि थाहा पाइराखौँ, काम लाग्छ एप्लिकेसनको लागि। कुनमा फोर्स धेरै लाग्छ हेर न भाइ, यसमा फोर्स धेरै लाग्छ। पुशिङ इज डिफिकल्ट देन पुलिङ। सुजन थापा। हामीसँग अरु सब सेम। यो माइनस त्यहाँ प्लस, माइनस भएको यो क्वान्टिटी कम भयो, फोर्स बढी हुन्छ, त्यो क्वान्टिटी प्लस भयो, फोर्स कम हुन्छ। अर्को एक्जाम्पल दिन खोजेँ मैले। इन्क्लाइन प्लेनको र स्मुथ प्लेनको कुरा गरेको छ भयो। यसमा केही भन्नु छ? पुशिङ र पुलिङको मिनिमम फोर्स रिक्वायर्ड मात्रै कुरा गरौँ। एक्जाम्पल, अर्को एक्जाम्पल, a block takes twice the time to slide down a rough inclined plane of inclination 45 degree, then smooth plane of same inclination. The coefficient of friction is A मा 1/2, B मा 2/3, C मा 3/4, D मा 4/5। कसरी पुलिङ माइनस भयो भनेर सोध्यो है। अघि लेखेन है तिमीले। एकचोटि यो पुलिङको केसमा कसरी माइनस भयो भने सिम्प्लिफाई गर न बाबु। एकजना विद्यार्थीले सोधेको थियो 3/4, एन्सर सी हो। अघि लेखेको कसरी माइनस भयो भनेर सोधेको थियो। फेरि एकचोटि हेर त, त्यो मैले लेखेँ एफ कस थीटा मस्ट बी ग्रेटर देन फ्रिक्सनल फोर्स भनेर लेखेँ, अनि यहाँ भित्र मल्टिप्लाई गर्दाखेरि यो यता ल्याउँदाखेरि माइनस आफै आउँछ नि। कसरी भयो भन्ने नि होइन।
ए होइन, आन्सर सी हो कसैले भनिसकेका छ। म अब फर्मुला निकाल्न खोज्दैछु पनि छु, यहाँनिर रिजल्ट निकाल्न खोज्दै पनि छु। के भनेको छ भन्दाखेरि हेर त, हामीसँग टी रफ इज इक्वल टु एन टाइम्स टी स्मूथ, रफमा लाग्ने समय इज एन टाइम्स टी स्मूथ। अहिले त ट्वाइस भनेको छ, सधैँ ट्वाइस हुन्छ भन्ने छैन, थ्राइस होला, फोर फोल्ड होला, 10 टाइम्स होला, कति टाइम्स होला, एन टाइम्स भयो। अब हामीले जानेको रिजल्ट अनुसार हेर त, एल बराबर हाफ ए टी स्क्वायर हुन्छ। टी भनेको वास्तवमा कति हुँदो रहेछ त भन्दाखेरि रुट ओभर ट्वाइस एल बाई ए रफ इज इक्वल टु एन टाइम्स रुट ओभर ट्वाइस एल बाई ए स्मुथ हुँदो रहेछ। अनि ट्वाइस एल काट्दिन्छौँ। यो रफको लागि हामीलाई एक्सेलरेसन कति जानेको थियो याद छ? अहिले स्क्वायरिङ गरिदियौँ भने रफको लागि हामीले अगाडि भनेका छौँ साइन थीटा माइनस म्यू कस थीटा इन्टु जी भनेको थियौँ, याद चाहिँ छैन? याद गर्ने अब छैन भने पनि एन स्क्वायर भयो बाई यो भनेको जी साइन थीटा मात्र भयो, स्मुथको लागि जी साइन थीटा। यो जी र जी पनि काटिन्छ, काटिसकेपछि यो सिम्प्लिफाई गर्यो भने हेर त, और 1 बाई एन स्क्वायर इज इक्वल टू साइन थीटा माइनस म्यू कस थीटा बाई साइन थीटा। यसबाट यो 1 बाई एन स्क्वायर इज इक्वल टू 1 माइनस म्यू कट थीटा और म्यू इज इक्वल टू 1 माइनस 1 बाई एन स्क्वायर टेन थीटा। यसलाई फर्मुलाको रूपमा पनि युज गरिएको छ किताबहरुमा। एन बराबर 2 भयो भने यो रिजल्ट आउँछ, एन बराबर 2 भयो भने फर्मुलाको रूपमा पनि युज गरिराखेको छ। फर्मुला कति याद हुन्छ बिर्सिन्छ, त्यसकारण मैले बनाउन सिकाउन खोजेको। म यो भन्न खोजेको होइन यहाँ ट्वाइसै हुन्छ भन्ने छैन। रफमा 5 सेकेन्ड, स्मुथमा 3 सेकेन्ड भयो भने तिमीले एन टाइम्स लेख्दाखेरि एन बराबर टी स्मुथ बाई टी रफ लेखिदिन्छौ अनि सिम्प्लिफाई गरिदिन्छौ। तिम्रो रिजल्ट के हो भन्दाखेरि स्मुथ र रफको रिलेसन छ भने डिभाइड गरेर रेसियो निकाल्ने बित्तिकै जे चाहियो एन्सर आउँछ। ठीक छ? मैले यो के गरेँ, अब दुईटा इन्फर्मेसन म यहाँ थप्छु। के गर्छु, एउटा भेलोसिटीको कुरा गर्छु, एउटा डिस्टेन्सको कुरा। एकचोटि भयो, ठीक छ? हेर त, एउटा रफ इन्क्लाइन प्लेनमा एउटा ब्लकलाई स्लाइड गर्नको लागि जति समय लाग्छ, स्मुथमा स्लाइड गर्नलाई त्योभन्दा आधा समय लाग्छ। रफमा डबल लाग्छ देन द स्मुथ भनेको छ। रफमा कति भन्दाखेरि मैले यहाँनिर एन टाइम्स भनेर रिजल्ट लेखेँ भने टी रफ र टी स्मुथ, तिमीले एन भनेर चाहिँदैन। स्मुथमा 5 सेकेन्ड र रफमा 7 सेकेन्ड भन्यो भने टी रफ बाई टी स्मुथ इक्वल टु 7/5, बाँकी यही रिजल्ट लेख्ने हो। रेसियोमा लेख्ने, लेखिसकेपछि स्मुथको एक्सेलरेसन जी साइन थीटा हुन्छ, रफको एक्सेलरेसन जी साइन थीटा माइनस म्यू कस थीटा हुन्छ। सिम्प्लिफाई गरेपछि एन्सर आउँछ 1/2। 1/2 कसरी आयो? 1/2 होइन बाबु, 12 काटिएपछि यो एक्सेलरेसनको लागि फर्मुला यो थियो नि, अस्ति अप र डाउनको फर्मुला मैले बनाएको थिएँ। सृष्टि भर्खर सुरु भएको हो, भर्खर त होइन, 1-2 स्टेप भइसक्यो। अस्तिको रिजल्टबाट लेखेको भर्खरै हो, अलिकति धेरै भएको छैन। अस्ति मैले लेखेको थिएँ कहाँबाट आयो भनेर, नारायण पौडेलले एकचोटि एक्सेलरेसन अपमा र डाउनमा दुईटा एक्सेलरेसन लेखेको थिएँ, त्यहाँ हेर त एकचोटि। अब दुईटा इन्फर्मेसन यहाँ बताउँछु। दुईटा इन्फर्मेसन, एकमा भेलोसिटी एट बटम अफ स्मुथ प्लेन इज n टाइम्स द रफ भयो भने v स्मुथ इज इक्वल टु n टाइम्स v रफ। हेर त, अब के भयो त यसमा भने भेलोसिटी निकाल्नलाई v बराबर 2al हुन्छ, त्यसकारण रुट ओभर 2a भनेको g साइन थीटा इन्टु l, लेन्थ l भयो, n भइहाल्यो, रुट ओभर 2g अनि साइन थीटा माइनस म्यू कस थीटा इन्टु l। अब यति कुरा गरिसकेपछि हामीले के गर्छौँ, 2gl काट्दिन्छौँ। स्क्वायरिङ गर्यो भने साइन थीटा 1/n स्क्वायर, मैले यता लेखिदिएँ 1/n स्क्वायर इज इक्वल टु 1 माइनस म्यू कट थीटा। त्यसपछि और म्यू इज इक्वल टु 1 माइनस 1/n स्क्वायर टेन थीटा। एउटै रिजल्ट आउँदो रहेछ, उस्तै रहेछ। भेलोसिटी र टाइममा एउटै रिजल्ट हुँदो रहेछ। अघि पनि त्यही थियो, अहिले पनि त्यही आयो, एउटै रिजल्ट आउँदो रहेछ। त्यसकारण अर्कोमा
distance traveled in smooth is n times the rough in same time एउटै टाइममा distance traveled in smooth is n times the rough भनेको छ distance in smooth is equal to n times distance in rough ए आर कसरी के लेखा बाउ एक्सेलरेसन ए रफ कसरी भन्नु सोध्या हो तिमीले सोधेको मलाई एकचोटि ए आर सुभाष रिमालले रफको लागि एक्सेलरेसन बराबर तिमी पढेन गडबड रहेछ मान्छे यो ब्लक यसरी स्लाइड गरिराखेको छ भने हामीले mg sin थीटा तल फ्रिक्सनल फोर्स माथि भनेपछि ma बराबर mg sin थीटा माइनस म्यू mg cos थीटा बाइ m भनेर लेख्यौं यो क्यान्सल गर्छौं mm कमन लिएर लेखादे g sin थीटा माइनस म्यू cos थीटा हुँदैन कन्टा गर्ने अब एउटा ब्लक स्लाइड गरिराखेको छ स्लाइड डाउन द प्लेन छ भने एक्सेलरेसन g sin थीटा माइनस g sin थीटा माइनस म्यू cos थीटा स्मूथ भयो भने यो 0 हुन्छ g sin थीटा मात्रै सुभाष रिमाल भन त सुभाष अलि पढ बाबु अलि पढ मैले भेलोसिटी को लागि भेलोसिटी इन स्मूथ इज इक्वल टु n टाइम्स भेलोसिटी इन रफ v बराबर मैले इन्क्लाइन प्लेनमा स्लाइड गर्छ भनेपछि यहाँबाट जाँदाखेरि v स्क्वायर इज इक्वल टु u स्क्वायर भने 0 स्क्वायर प्लस 2as लेखेको डिस्टेन्सलाई s लेखे ल भन त स्मूथमा बडी डिस्टेन्स कभर गर्छ सेम भेलोसिटी भन्ने होइन बटममा पुग्दाखेरि स्मूथमा धेरै भेलोसिटी हुन्छ रफमा कम भेलोसिटी हुन्छ किन एक्सेलरेसनको कारणले गर्दा मैले रेशियो नै लेखेको अहिलेलाई n टाइम्स भनेको नानी n लेखेको प्रत्येक मैले रेशियोमा लेख भने हो मैले अघि सिकाएकोमा रेशियोमा लेख भने हो नम्बरहरु फरक भयो भने एउटामा 5 मिटर एउटामा 7 मिटर भयो भने त तिम्रो आउँदैन रेशियोमा लेख ताकि इजी सल्भ हुन्छ प्रोडक्टमा जा फर्मुला आउँछन् रेशियोमै लेखिहाल क्या यो धेरै ठाउँमा आउँछ मेकानिक्समा पनि आउँछ हिटमा पनि आउँछ अप्टिक्समा पनि आउँछ प्रोडक्टमा कहीं फर्मुला आयो भने रेशियो मोडर्न फिजिक्समा पनि आउला इलेक्ट्रिसिटीमा पनि आउला रेशियोमा आयो भने के रे प्रोडक्टमा आयो भने रेशियोमा लेख्यो छिटो सल्भ हुन्छ अब हेर त स्मूथको लागि कति हुन्छ हाफ a स्मूथ भनेको g sin थीटा into t स्क्वायर इज इक्वल टु n टाइम्स रफ भनेको ठाउँमा g हाफ त भइहाल्यो g sin थीटा माइनस म्यू cos थीटा into t स्क्वायर काट्यो हाफ g काटिन्छ यसबाट 1 by n इज इक्वल टु यता लेख्यो भने 1 minus म्यू cot थीटा अब म्यू को भ्यालु कति हुन्छ त और म्यू इज इक्वल टु 1 minus 1 by n tan थीटा यो रिजल्ट भयो अर्को अलि फरक आउँदो रहेछ है अलि फरक आउँदो रहेछ डिस्टेन्स को केसमा 1 minus 1 by n आउँदो रहेछ अरु दुईटा केसमा भेलोसिटी र टाइम को केसमा 1 minus 1 by n स्क्वायर आउँदो रहेछ अब कति फर्मुला कन्ठ हुन्छ तिमीलाई निकाल्न म इन्करेज गर्न खोजेको मेरो मेन किनभने क्वेशनको फर्मुला भयो भने क्वेशन भन्दा बढी फर्मुला हुन्छ झन् कन्फ्युजन हुन्छ आइडिया बुझ्ने रेशियोमा लेख्ने भनेर भन्न खोजेको रफ र स्मूथमा आइडिया बुझ्ने रेशियोमा लेख्यो भने छिटो सल्भ हुन्छ ल केही कुरा क्वेरी छ भने भन्यो भने बताउँछु छैन भने अर्को एक्जाम्पल बताउँछु अब एउटा स्टपिङ डिस्टेन्सको मैले गरेको छैन है गरेको छु लास्टमा स्टपिङ डिस्टेन्सको गरेको थिएँ लास्टमा के छैन है एउटा स्टपिङ डिस्टेन्सको गर्छु 1 2 3 वटा गर्छु क्वेशन 3 वटा एउटा चेनको त गरे जस्तो लाग्छ ल अब स्टपिङ डिस्टेन्सको एउटा एक्जाम्पल गर्छु when a car traveling with 20 meter per second is brought to rest at 30 meter if velocity of car is doubled then stopping distance will be
A मा 30 मिटर, B मा 60 मिटर, C मा 120 मिटर, D मा 240 मिटर। स्टॉपिंग डिस्टेंस को रिलेशन के छ वेलोसिटी र स्टॉपिंग डिस्टेंस को रिलेशन। हेर त हामीले बुझेको रिजल्ट अनुसार कुनै पनि चीजको काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन भयो भने स्टप हुन्छ। ऑल द एनर्जी इज यूज्ड टु कन्भर्ट टु डु वर्क अगेन्स्ट फ्रिक्सन। अब हेर त काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर इज इक्वल टु वर्क डन भनेको ठाउँमा f अफ फ्रिक्सन इन्टु s भयो। यो कन्स्ट्यान्ट भयो, हाफ m कन्स्ट्यान्ट भयो, त्यसकारण v स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु स्टपिङ डिस्टेन्स। यो रिजल्टको रूपमा युज गर्न खोजेको, यो रिजल्टको रूपमा। त्यसकारण मलाई s डैश बाइ s बराबर 2v बाइ v को स्क्वायर डबल भनेको हुनाले यो काटिन्छ। s डैश इज इक्वल टु 4 इन्टु 30 इज इक्वल टु 120 मिटर। स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु v स्क्वायर। एकदमै राम्रो बन्यो, एकदमै राम्रो बन्यो। स्टपिङ डिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु v स्क्वायर। यो रिजल्ट हामीले युज गर्न खोजेको। नेक्स्ट यो दुईटा क्वेशन गर्छु। Exam question next. A slab of 40 kg is resting on a smooth surface a block of mass 10 kg is placed on it. The coefficient of friction is 0.2, 0.4. Then a force of 100 Newton is applied on block, then एक में acceleration of block will be 1 meter per second square, 2 meter per second square, C में 4 meter per second square, D में 6 meter per second square. दूसरा में acceleration of slab will be A में 1 meter per second square, B में 2 meter per second square, C में 4 meter per second square, D में 6 meter per second square. सर फिर एक पटक पढ़नू ना क्वेश्चन ठीक है। A slab of 40 kg is resting on a smooth surface. A block of mass 10 kg is placed on it. The coefficient of friction is this के बीचमा यहाँ अलिक थप्नु पर्यो, अलिकति क्लियर भएन। इज 0.4 बिट्विन ब्लक एन्ड स्ल्याब हो त बुझिन्छ भने ब्लक एन्ड स्ल्याब थपे है मैले। बिट्विन ब्लक एन्ड स्ल्याब भन्नु पर्यो, नभने पनि बुझिन्छ किनभने स्ल्याब स्मुथमा राखेको छ भने ब्लक र स्ल्याब बिचकै हुन्छ भनेर अन्डरस्टुड पनि हो। द फोर्स अफ 100 न्यूटन इज एप्लाइड अन ब्लक देन भनेको छ। आयो इसको आपले A1 को C, 2 को A, 2 को A त ठीक छ, 1 को C अझै मिलेन। एकचोटि फेरि हेरौँ। म यहाँ फिगर बनाउँछु पहिला। हेर त यो एउटा स्ल्याब छ, यो स्ल्याब हो। स्ल्याब स्मुथ सर्फेसमा राखेको छ, अनि यहाँ एउटा ब्लक राखेको छ, अनि यतातिर फोर्स लगाएको छ ब्लकमा, यहाँ मिलिदिया छ। अब हेर त सबभन्दा पहिला के जान्नु पर्यो, फोर्स F बराबर 100 न्यूटन छ।
अब यो ब्लक र स्ल्याब बीचमा लिमिटिङ फोर्स अफ फ्रिक्सन कति हुन्छ बिट्विन ब्लक एन्ड स्ल्याब बिट्विन ब्लक एन्ड स्ल्याब स्ल्याब र ब्लकको बीचको कुरा गर्यो भने एफ लिमिटिङ इज इक्वल टु म्यू आर भनेको आर भयो म्यू भनेको 0.4 आर भनेको एमजी 10 into 10 इज इक्वल टु 40 न्यूटन ब्लक र स्ल्याब बीचमा म्याक्सिमम फोर्स भनेको 40 न्यूटन लाग्दो रहेछ 40 भन्दा बढी लाग्न सक्दैन अब हेर तिमीले लगाएको फोर्स कति छ अब कन्डिसनतिर जान्छौ इफ एफ इज लेस देन एफ लिमिटिङ यदि केही गरी यो भयो भने देन block and slab move together then block and slab move together with same acceleration common acceleration ले move गर्छन् block र slab will move with common acceleration same acceleration त्यति बेला कति हुन्छ त भन्दाखेरि a is equal to f by m block plus m slab अहिले त यो भएन तर यदि भयो भने मात्र कुरा गर्यौं अब दोस्रो केसमा if f is greater than f limiting then block and slab move separately छुटछुटै मुभ गर्छन् छुट्टाछुट्टै मुभ गर्छन् अब फर ब्लक भनेर लेख्छु म फर ब्लक ब्लक को लागि हेर त एकचोटी तिमीले लगाएको फोर्स एफ माइनस एफ लिमिटिङ जति लाग्छ इज इक्वल टु रिजल्टेन्ट एफआर भन्छौ यसबाट एफ भनेको 100 माइनस लिमिटिङ भनेको दिएको छ 40 इज इक्वल टु एम ब्लक इन्टु ए ब्लक यसबाट ए ब्लक इज इक्वल टु 60 by 10 इज इक्वल टु 6 मिटर पर सेकेन्ड स्क्वायर आन्सर ए भयो के रे डी भयो एकचोटी हेर त त्यहाँ क्वेशन कन्फ्युजन के भयो भने फेरि बताउँछु छैन भने अगाडि बढ्छु ब्लकको केसमा यो ब्लकको केसमा तिमीले लगाएको सर लास्ट छिटो भयो छिटो त अलि हुन्छ बाबु के गर्ने अलि छिटो नभए त कसरी जिन्दगीमा चल्छ र अब आज 4 गते जाँच 14 गते फर्स्ट छिटो नभएर त कसरी हुन सक्छ अब धेरैभन्दा धेरै पढ्नु छ त्यसकारण आफै बुझाछु मैले धेरै भन्नु परेन ल अलिकति छिटो हुन्छ बाबु कि त दुईटा अप्सन हुन्छ कि एक्जाम्पल कम दिनु पर्यो एक्जाम्पल कम नदिएर फटाफट गरे हुन्छ अब एक्जाम्पल दिँदाखेरि अलिकति छिटो हुन्छ यो स्वाभाविकै हो अब हेरौँ एकचोटी ब्लकको लागि मैले फेरि बताएँ तिमीले लगाएको फोर्स यता यो ब्लक यता गयो भने फ्रिक्सन यता रिजल्टेन्ट यता त्यसकारण फ्री बडी डायग्राम बनाए ल बना अब इलेक्ट्रोस्ट्याट पढ्नु छ हिट पढ्नु छ हिट मैले पढाउनु छ पनि धेरै पढ्न बाँकी छ त्यसकारण अलिकति छिटो हुन्छ अलिअलि हामी अगाडि बढ्छौं दोस्रो केसमा जाउँ फर स्ल्याब स्ल्याबको लागि स्ल्याब मुभ ड्यू टु फ्रिक्सन स्ल्याब मुभ ड्यू टु फ्रिक्सन ओन्ली फ्रिक्सनले मात्र मुभ गर्छ भनेको एफ लिमिटिङ इज इक्वल टु मास अफ स्ल्याब इन्टु एक्सेलरेसन अफ स्ल्याब or acceleration of slab is equal to 40 by 40 is equal to 1 meter per second square. Slab को acceleration 1 meter per second square भयो condition 1 बुझेन के बुझेन भन फ्री बडी सुभाष रिमालले के बुझेन भन यो एउटा ब्लक छ तिमीले लगाएको फोर्स यता फ्रिक्सनल फोर्स यता यो मुभ गरिराखेको छ एफ रिजल्टेन्ट यता अनि भइभरिका सबै फोर्सको सम बराबर रिजल्टेन्ट गर्ने ल भन सुभाष रिमाल F minus F of friction is equal to F. सुभाष भन क्वेशन नगरेर तिमीले भने जस्तो हुँदैन नि बाबु म पनि 30 वर्ष तिमी जन्मनु भन्दा पहिलेबाट पढाइरहेको छु क्वेशन नगरेर कन्फिडेन्सै हुँदैन न्यूमेरिकल त्यसकारण त तिमी 11 12 पढा फिजिक्समा न्यूमेरिकल गाह्रो भनेको कुरा बुझेकै छैन त्यसकारण कन्सेप्ट भनेकै यसैमा आएको कुरा क्वेशनबाटै हामी कन्सेप्ट क्रिएट गर्ने हो अहिले स्ल्याबको फेरि ठीक छ हेर यहाँ फ्रिक्सन छैन यसकारण यो ब्लक यता तान्दाखेरि यो ब्लकमा फ्रिक्सन यता लाग्छ अनि यता फ्रिक्सन लाग्छ भने स्ल्याबमा फ्रिक्सन यता लाग्छ यो स्ल्याब मुभ ड्यू टु फ्रिक्सन ओन्ली तल फ्रिक्सन भएको भए अर्को फेरि माइनस गर्नु पर्थ्यो तल नभएको हुनाले फ्रिक्सनले गर्दा मात्रै मुभ गर्छ त्यो फ्रिक्सनल फोर्स भनेको 40 न्यूटन छ
फर्मुला बुझेर एक्जाम्पल हुँदैन तिमीले मलाई भनेको के भन्यौ तिमीले फर्मुला बुझेर फर्मुला मात्र बुझेर क्वेशन भने भए त पनि सबै पनि हाल्थ्यो फर्मुला बुझेर क्वेशन भन्दैन क्वेशनबाट फर्मुला बनाउनु पर्छ त्यसकारण त्यसरी मात्र बुझिन्छ किनभने जाँचमा तिमीले फर्मुला मात्र याद भएर क्वेशन नै भन्दैन कुन फर्मुला लाउँछ त्यही थाहा पाउँदैन तिमीले त्यसकारण त्यो मैले जानेको मेरो अनुभवको कुरा मैले गरेको मैले तिमीलाई आफ्नो कुरा रफमा युनिफर्म चेन ह्याङ्गिङ को टेबल गरेका छैन चेनमा फ्रिक्सन पर्सेन्टेज जस्तो सोधेको छ आवाज छैन है ल ठीक छ त्यो पनि गरौँला दुईटा क्वेशन गर्ने मैले त्यसो गरेपछि यो किताबमा दिइराखेको छ चेनको कति फ्र्याक्सन पर्सेन्टेज र फ्र्याक्सन अथवा कोएफिसिएन्ट अफ फ्रिक्सन यस्तो दिएको छ त्यही क्वेशन गर्छु युनिफर्म चेन is placed on table of coefficient of friction mu. The greatest fraction of chain that hang over the edge of table is A ma mu minus 1 by mu plus 1, B ma mu minus 1 by mu, C ma mu by mu plus 1, D ma mu minus 1 by mu minus 1. अब यो पर्सेन्टेजमा फ्र्याक्सनमा यो यस्तो क्वेशन पनि धेरैवटा किताबहरुमा युज गरिराखेका देख्छु र कहिलेकाहीँ म्यू दिएर म्यू नदिएर तिमीलाई 80% दुख्छ भने कति फ्र्याक्सन व्हाट इज द कोएफिसिएन्ट अफ फ्रिक्सन पनि भन्न सक्छ आन्सर अहिले सी मैले भन्नुभन्दा पहिला आइसक्यो हेर अब यो टेबल छ टेबलमा एउटा चेन राखेको छ यसरी यति पार्ट ह्याङ्गिङ छ कन्सेप्ट के हो त यसको भन्दाखेरि यो ह्याङ्गिङ पोर्सनको वेट यसको वेट यो तल लाग्छ यो बढी भयो भने सुरुर चेन स्लिप भएर गइहाल्छ अनि यो यहाँ भएको पोर्सनमा फ्रिक्सनले रोक्न खोज्छ र सबभन्दा पहिला के बुझ्नु पर्यो इक्विलिब्रियमको लागि के भन्नु पर्यो त भन्दाखेरि वेट अफ ह्याङ्गिङ पार्टको वेट बराबर फ्रिक्सनल फोर्स on टेबलमा रहेको पोर्सनमा लाग्ने फ्रिक्सनल फोर्स हुनु पर्यो फ्रिक्सन बढी भए समस्या छैन तिमी हेर न न्यूमेरिकलबाट हो कि मैले अघि पनि भने मैले दिएको क्वेशनहरु भनेको कम्तिमा तिम्रो धेरै क्वेशन्सहरु कन्सेप्ट बुझोस् होस् भनेर बनाएको त्यहाँ किताबमा दिएकै छ फिजिक्सको किताबमा त्यो पनि क्वेशन दिएको छ तिमी हेर मैले बुझाउन खोजेको मात्रै तिमीलाई कन्सेप्ट मात्र बनाउन खोजेको ल हेर त एकचोटी अब हेर त वेट अफ ह्याङ्गिङ पार्ट भनेको कति भन्दाखेरि युनिफर्म चेन भने हुनाले मैले मास बाइ लेन्थ भनेर मास पर युनिट लेन्थ भने x भनेको यति पार्टको यति पोर्सनको लेन्थ x मान्दिए भने मास अफ ह्याङ्गिङ पोर्सन इन्टु g बराबर माथि भएको पोर्सन भनेको m बाइ l मास पर युनिट लेन्थ l माइनस x इन्टु g यहाँनिर म्यू लेख्नु पर्छ किनभने कारण बताउँछु म अब हेर त यो ह्याङ्गिङ पोर्सनको वेट र यो यति पार्ट भनेको रिएक्सन हो वेट अफ द पोर्सन अन द टेबल mg हो म्यू mg बराबर फ्रिक्सनल फोर्स हुन्छ m बाइ l काटिसकेपछि g पनि काटिन्छ यसबाट l माइनस x बाइ x इज इक्वल टु 1 बाइ म्यू यता राखिदिए यसबाट L by x minus 1 is equal to 1 by mu or L by x is equal to 1 plus उता राख्दाखेरि 1 plus 1 by mu or x by L is equal to mu by mu plus 1 यो एउटा रिजल्ट भयो आन्सर सी भनिसक्यौं र यो हुन्छ mu by mu plus 1 अब तिम्रो किताबमा so many questions are there कति फ्र्याक्सन 25% इज ह्याङ्गिङ देन कोएफिसिएन्ट अफ फ्रिक्सन विल बी भने तिमीले गर्ने यो यहाँनिर 25% अफ mg इज इक्वल टु म्यू 75% अफ mg गर्ने काट्देऊ अनि म्यू को भ्यालु आइहाल्छ
भनेको जोडिएको पोर्सनको वेट बराबर बराबर टेबलमा रहेको पोर्सनमा लाग्ने फ्रिक्सनल फोर्स हुनु पर्यो। टेबलमा भएको पोर्सनमा लाग्ने फ्रिक्सनल फोर्स हुनु पर्यो। जोडिएको पोर्सनको वेट बराबर टेबलमा भएको पोर्सनमा लाग्ने फ्रिक्सनल फोर्स हुनु पर्यो। ठीक छ। ह्याङ्गिङ पोर्सनको लेन्थ हाफ सम्म होइन र हुँदैन, हाफ घुम्न हुन सक्छ। यो अलि रफ छ भने हाफ भन्दा बढी पनि झन्डिन सक्छ, अलि धेरै नै स्मुथ छ भने त्यो हुँदैन। तिम्रो भनेको मिलेन। सरलाई कसरी याद हुन्छ? 30 वर्ष भयो बाबु, तिमी जन्मनुभन्दा पहिला पढाइराखेका हुनाले याद भएको। अब के गर्ने, 30औं वर्ष कामै यही हो। जे काम छ त्यही राम्रोसँग नगरेर बर्बाद भइहाल्यो नि। तिमीले पनि राम्रोसँग पढ, जिन्दगीमा सफल बन्छौ। सफलता भनेकै तिमी जे काम गर्नु छ त्यो कामलाई बाई हार्ट फिल गरेर गर्ने गर। ल अब म एउटा क्वेसन गर्छु, त्यसपछि अर्को च्याप्टर स्टार्ट गर्छु, वर्क एनर्जी पावर। मैले अर्को एउटा क्वेसन गर्छु, एक्जाम्पलबाटै स्टार्ट गर्छु। A box is placed at 10 meter from open end of truck accelerating with 4 meter per second square. The coefficient of friction between box and truck is 0.3. Then find भने एक नम्बरमा time in which box fall from truck, दोस्रोमा distance at which box fall from original position. मैले यहाँ दुईटा इन्फर्मेसन, यहाँ इनर्सियाको कुरा एउटा बताउन खोजेको हो। एउटा ट्रक रहेछ, ट्रक एक्सेलरेटिङ छ, एटी भनौँ। अनि यहाँ एउटा बक्स राखेको छ, अनि यो बक्स के हुन्छ, ट्रक अगाडि गयो भने यो ट्रक अगाडि गयो भने बक्स यता जानु खोज्छ इनर्सियाले गर्दा, अनि फ्रिक्सन लाग्छ यता। अब के हुन्छ भनेदेखि यदि बिस्तारै गयो भने त बक्स जहाँको त्यहीँ बसिरहेछ, तर यदि जोडले गयो भने बक्स बिस्तारै यता गएर खस्छ। यो भनेको यहाँ त्यही छ। त्यसकारण सबभन्दा पहिला मैले के लेख्न खोजेँ र, यो बक्समा MA ट्रक जति इनर्सियल फोर्स लाग्छ, अनि फ्रिक्सन लाग्छ यता, एफ अफ फ्रिक्सन लाग्छ। फ्रिक्सन भन्दा यो बढी भयो भने MA बक्स भनेको बक्सको एक्सेलरेसन यति हुन्छ। अब हामीले अघि पढेको रिजल्टबाट के भन्न सक्छौँ भने, पहिलो नम्बरमा MA बक्स इज इक्वल टु MA ट्रक माइनस फ्रिक्सनल फोर्स। यो भनेको A बक्स इज इक्वल टु MM कमन लिएर काट्ने, अथवा M कमन लिए, अनि A ट्रक भनेको 4 माइनस म्यू जी, एक स्टेप लेख्नु पर्यो, कन्फ्युज होला फेरि यहाँ। यसबाट MA बक्स इज इक्वल टु MA ट्रक माइनस म्यू MG, MM सबैबाट कमन लिएर काट्दिउँ। A बक्स इज इक्वल टु 4 माइनस 0.3 इन्टु 10 इज इक्वल टु 1 मिटर पर सेकेन्ड स्क्वायर। बक्सको एक्सेलरेसन 1 मिटर पर सेकेन्ड स्क्वायर यता छ, बक्सको एक्सेलरेसन यता छ, यतातिर बिस्तारै जाँदो रहेछ। 10 मिटर पर छ अरे भनेको 10 मिटर ट्राभल गर्नलाई कति समय लाग्छ? एक नम्बरको लागि 10 इज इक्वल टु हाफ A बक्स T स्क्वायर, T बराबर √20/1 भनेको 80 सेकेन्ड, एउटा एन्सर आइहाल्यो। अनि 80 सेकेन्डमा √20 सेकेन्डमा यो तल खस्छ भने त्यति बेला ट्रक त यहाँ पुगिसकेको हुन्छ नि, त्यहीँ बसिरहेको हुँदैन। ट्रक यहाँ पुगेर बक्स यहाँबाट खस्छ,
अब ट्रकको इनिशियल पोजिसन भन्दाखेरि यो पोजिसनबाट यो पोजिसनसम्म कति डिस्टेन्स ट्राभल गर्छ जहाँ लिए पनि हुन्छ यहाँबाट यहाँ लिए पनि हुन्छ अब यहाँनिर दोस्रोमा एस ट्रक बराबर हाफ ए ट्रक टी स्क्वायर हाफ भइहाल्यो ए ट्रक भनेको 1 टी स्क्वायर भएको ठाउँमा ए ट्रक भनेको 4 टी स्क्वायर भनेको 20 भयो यो 2 भएपछि 40 मिटर पर जाँदो रहेछ हेर त ट्रकले 40 मिटर पर जान्छ बक्स 10 मिटर पछाडि खस्छ भनेको डिस्टेन्स कति हुन्छ 40 minus 10 is equal to 30 मिटर म फेरि एकचोटि रिकल गर्छु म एकचोटि फेरि रिकल गर्छु लेखेर बुझेर सानो भयो ल ठिक छ फेरि एकचोटि बताउँछु सुजन तिवारीले बुझेर लेखेको ठिक छ म फेरि बताउँछु नि तिमी लेखेर हेर अब सबभन्दा पहिला के गर्यौ यो एउटा ट्रकमा बक्स छ बक्स ट्रक अगाडि गयो भने इनर्सियाको कारणले बक्स पछाडि जान्छ जति एक्सेलरेसनले ट्रक जान्छ त्यति नै एक्सेलरेसन बक्समा लाग्छ सरहरूले कति हैन तिमीलाई म पनि थोरै पढाउन सकिहाल्छु नि किन तिमी किन चिन्ता गर्छौ थोरै पढाउनु पर्छ म थोरै पढ्छु सर भन म थोरै नै पढाउँछु किन चिन्ता गर्छु हौ म थोरै पढ्ने हो भने थोरै नै पढाउँछु मैले त धेरै एक्जाम्पल दिएपछि तिम्रो धेरै राम्रो होला भनेर जान्न खोजेको मात्र हो है त्यसकारण त्यो म थोरै पढाऊ भने बिस्तारै पढाउँछु नि के समस्या छैन अलि छिटो गरौँ भन्न खोजेको कारण किनभने समय थोरै भएको हुनाले तिमीले भन त्यही अनुसार हेर यो ट्रक एक्सेलरेट भयो भने ट्रकमा राखेको बक्स पछाडितिर जान खोज्छ यो इनर्सियाको कारणले हेर त यता जान खोज्छ अनि फ्रिक्सन यता लाग्छ किनभने जता जान खोज्यो त्यसको अपोजिटमा लाग्छ फ्रिक्सन अब हेर त रिजल्ट 10 यता भयो मैले के गर्ने फ्री बडी डायग्राम भनेर धेरै हामीले पढेका छौं एमए ट्रक यसमा लाग्ने इनर्शियल फोर्स माइनस फ्रिक्सनल फोर्स इज इक्वल टु एमए बक्स यसबाट एक्सेलरेसन अफ बक्स आयो बक्सको एक्सेलरेसन आइसकेपछि 10 मिटर पर गएर खस्नको लागि कति समय लाग्छ भने √20 सेकेन्ड भयो अब यति समयमा खस्छ भने खस्दाखेरि यो ट्रकले कति डिस्टेन्स ट्राभल गर्छ जहाँबाट लिए पनि हुन्छ यहाँबाट यहाँ लियो भने पनि हुन्छ यहाँबाट यहाँ लियो भने पनि हुन्छ ट्रकले ट्राभल गरेको डिस्टेन्स 40 मिटर भयो तर बक्स भनेको 10 मिटर पछाडि खसेको छ भने बक्स कति अगाडि खस्छ त 30 मिटर अगाडि खस्छ ओरिजिनल स्टेटबाट 30 मिटर अगाडि खस्छ 10 घटाको बुझेन हेर त मैले ट्रकको कुरा गरे भने यो पोजिसनदेखि यो पोजिसनसम्म 40 मिटर पर जान्छ जति बेला बक्स खस्छ त्यति बेला ट्रकले ओरिजिनल स्टेटबाट 40 मिटर पर जान्छ तर बक्स 10 मिटर पछाडि खस्छ भने कति पर खस्यो त बक्स हुँदैन बक्सको लागि एक्सेलरेसन छुटै छ ट्रकको लागि एक्सेलरेसन छुटै छ ट्रकले डिस्टेन्स ट्राभल गर्ने भनेको ट्रकको एक्सेलरेसन राख्ने बक्सको लागि छुटै हुन्छ नभन ल यहाँभन्दा धेरै कुरा भनेन धेरै भन्यो भने धेरै हुन्छ म यहाँभन्दा धेरै कुरा भनेनौ ल अब मैले वर्क एनर्जी पावरमा फर्मुला हामीलाई थाहा छ फर्मुला मैले नलेख्न खोजेको तिमीले सब पढेकै छौ त्यसमा धेरै कुरा लेख्न खोजेन वर्क एनर्जी पावर आइन पावर सिधै एप्लिकेसनबाट गर्छु तर एउटा इलास्टिक कोलिजनको फर्मुला कन्ट्रोल गर्नुपर्छ जाँचमा सोध्ने गरिराखेको छ घटाको वाला बुझेन हेर त अब यहाँदेखि यो पोजिसनदेखि ट्रकको यो पोजिसनसम्म 40 मिटर ल भन अब यो बक्स भएको ओरिजिनल पोजिसनदेखि बक्सको फाइनल पोजिसन 40 मिटर बक्स 10 मिटर पर अगाडि खसिराखेको छ भने कति पर खस्यो त ओरिजिनल पोजिसनबाट कति पर खस्यो बक्स भन नारायण पौडेल भन त नारायण इन्जिनियर बन्ने मान्छेले अलिअलि सोच्नुपर्छ नि भाउ कुनै पनि बडी प्रत्येकले सोधेको छ इनिशियल भेलोसिटी हुन्न भनेर कुनै पनि बडी एक्सेलरेटिङ भन्यो भने इनिशियल भेलोसिटी 0 मान्नुपर्छ 0 नै हुन्छ एक्सेलरेटिङ भनेको 0 बाट स्टार्ट गरेको इन्सेक्ट क्लाइम्बिङ हेमिस्फियर ठीक छ त्यति बेला इन्सेक्ट क्लाइम्बिङ हेमिस्फियर भने कति ग्रेटेस्ट एंगल भनेको छ क्यारे किताबमा हेर त एकचोटी तिमी इन्सेक्ट यसरी क्लाइम्ब गरिराखेको छ भने सबभन्दा माथि कति पुग्छ भन्दाखेरि तिमीले के गर्नु पर्यो यहाँनिर छ भने यसको वेट mg सिधा लाग्छ अनि तिमीलाई भर्टिकल सँगको एंगल के लेखेको छ त्यहाँ सोधेको अनुसार
यो एंगल थीटा छ भने यो mg cos थीटा हुन्छ ग्रेटेस्ट हाइट भने यो h भनौला mg cos थीटा हुन्छ अनि फ्रिक्सनल फोर्स यता हुन्छ यतापटि mg sin थीटा त्यसकारण mg sin थीटा is equal to mu mg cos थीटा ल आइहाल्यो आन्सर देता यो निकाल insect crawling on the hemisphere रिसाउन त कुरै छैन नारायणजी म टिचर मान्छेले रिसाएर कही हुन्छ टिचर मान्छेले आफ्नो दायित्व कम्प्लिट गर्ने हो विद्यार्थीले आफ्नो दायित्व कम्प्लिट गर्ने मेरो दायित्व के छ भने म अर्को वर्ष पनि पढाउनु पर्छ त्यसकारण ओहो सरले पढाए जेसको होस् थोरै समयमा पनि धेरै कुरा सिक्यौ नि त भन्ने हो थोरै जान्नेले जति सिक्छ त्यो धेरै जान्नेले धेरै सिक्छ त्यो त स्वाभाविकै हो हामीले यत्रो वर्षदेखि थाहा पाइसकेका छौँ त्यसकारण मेरो काम के हो आफ्नो काम गर्ने किनभने कम्तीमा तिमीलाई फिल होस् कि आज मात्र होइन त्यसमा बस्दै पढाइरहेको छ तिम्रो पनि दाइ दिदी अङ्कलहरू कतिजनाले पढ्यो होला सोध्नु मेरो कामै के हो भने टाइम अनुसार टाइमलाई म्यानेज गरेर बढीभन्दा बढी इन्फर्मेसन दिने एक्सेलरेसन कसको भन बाउ कसको एक्सेलरेसन भन त एक्सेलरेसन 1 को भन्नुहोस् यहाँ के गर्ने भने मैले हेर त एकचोटि यो एउटा कुनै पनि चीजमा यो फ्ल्यागमा यो यतातिर गइराखेको छ ए एक्सेलरेसनले यहाँ बक्स राखिरहेको छ भने इनर्सियाको कारणले यता जान्छ अस्ति मैले म्याक्सिमम एक्सेलरेसन फर विच बोथ मुभ टुगेदर भनेको थिएँ अहिले मुभ गरेन एक्सेलरेसन म्याक्सिमम भएको हुनाले यो यता गयो एमए ट्रक भने यो यता जान्छ भने फ्रिक्सन लाग्छ यता अनि यसको रिजल्टेन्ट फोर्स एमए बक्स भनेको रिजल्टेन्ट यता लाग्छ फ्री बडी डायग्रामबाट लेख आन्सर आइहाल्छ म यहाँभन्दा धेरै कुरा भनेर है धेरै कुरा अहिले भन्नु हुँदैन अब तिमी गर अनि नमिलेपछि भनौँला अब अगाडि जान्छु वर्क एनर्जी पावरमा when a body of mass m1 moving with u1 collide with m2 moving with u2 elastically then their velocity changes to v1 and v2 so लेखेर अब हेर त v1 is equal to m1 minus m2 into u1 by m1 plus m2 plus twice m2 u2 by m1 plus m2 यो एउटा रिजल्ट भयो याद गर्नु पर्यो अनि v2 is equal to twice m2 u2 by m1 plus m2 m1 u1 twice m1 u1 by m1 plus m2 plus m2 minus m1 by m1 plus m2 into u2 यो दुईटा रिजल्ट याद गर्नुपर्छ है फर्मुला याद गर्नुपर्छ slab move due to friction only भनेको छ है slab move due to friction only slab friction को कारणले मात्र मुभ गर्छ भनेको कारणले अब एकचोटि हेर अनि बुझेन फेरि बताउँला अहिले भनेन मैले यति मात्र भने ल एप्लिकेशन्स मैले यसैबाट स्टार्ट गर्न खोजेको हुनाले यो एउटा फर्मुला याद गरिराख्नलाई भने त्यसपछि यो एउटा रिजल्ट याद गर्दाखेरि कसरी याद गर्ने v1 निकाल्नु छ भने त्यसको डिफरेन्स जसको डिफरेन्स मास भेलोसिटी निकाल्नु छ त्यसको डिफरेन्स इन मास अनि अर्कोको ट्वाइस हुन्छ अनि v2 निकाल्नु छ भने अर्कोको ट्वाइस हुन्छ है m1 को ट्वाइस हुन्छ अर्कोको इलास्टिकली भनेको काइनेटिक एनर्जी र मोमेन्टम दुईटै कन्जर्भ हुन्छ सुजन थापा काइनेटिक एनर्जी र मोमेन्टम दुईटै कन्जर्भ हुनेलाई इलास्टिक कोलिजन भन्छ त्यसको लागि कोफिसिएन्ट अफ रेस्टिट्युसन भन्छ अहिले एकछिनमा हामी त्यसको एप्लिकेसन गर्ने हुनाले भन्छौँ 1 हुन्छ सेकेन्ड फर्मुला ट्वाइस m1 u1 के अरे ट्वाइस m1 अलिकति देखिएको रहेछ ट्वाइस m1 u1 by m1 plus m2 minus m1 by m1 plus m2 into u2 यो फर्मुला याद गर्नुपर्छ अलि लामो भएको हुनाले याद गर्नुपर्छ त्यसकारण याद गर्नु गर भन्न खोजेको डिराइभ गर्नु धेरै समय लाग्ने हुनाले याद गर्नलाई बताएँ अब एक्जाम्पलबाटै सुरु गर्ने भए एक्जाम्पल 1 when force
F is equal to 4x plus 5 Newton at on a body, then find work done while moving 10 meter. सर फॉर्मूला पढ़नु न, फॉर्मूला तो मैंने मिटाइदिया नि। अनिश सुवेदी बना था, कौन फॉर्मूला बना? M1 V1 को कि V2 को? V1 को कि V2 को? अनिश ल भयो, ठीक छ। V2 को लागि के गर्नु पर्यो भने V2 इज इक्वल टु लेख्नु पर्यो, अनि V2 निकाल्दाखेरि ट्वाइस M1 U1 by M1 plus M2 plus M2 minus M1 by M1 plus M2 into U2. न्यूमेरिकल म अहिले एकछिनमा गर्छु। भेलोसिटी एक्सचेन्ज वाला त आइडेन्टिकल मा मात्र हुन्छ। विभिन्न खातेले भेलोसिटी एक्सचेन्ज त आइडेन्टिकल मा मात्र हुन्छ। जस्तै उदाहरणको लागि यो बराबर भयो भने यो क्वान्टिटी 0 हुन्छ, यसबाट V2 इक्वल टु U1 आफै आउँछ। आइडेन्टिकल मा मात्र हुन्छ, त्यो तिमीले पढेकै कुरा भयो। निरसन थापा 45 हो भने हुँदैन बाबु। पहिला कुरा के बुझ्नु, 250 जुल हुन्छ। एन्सर एकदमै ठीक छ। सबभन्दा पहिला के बुझ्नु पर्यो, यो फोर्स इज भेरिएबल। फोर्स भेरिएबल भएको कारणले वर्क डन इज इक्वल टु DW 0 to 10 भन्नु पर्यो। यो 0 to 10 भइहाल्यो, 0 to 10 भइहाल्यो, 0 to 10 भइहाल्यो। F भनेको 4x plus 5 into dx हुन्छ, F dx हुन्छ। अब हेर त, यसबाट 4 जस्ताको तस्तै x square by 2 अनि 0 to 10 plus 5 अनि x by x भयो 0 to 10। सिम्प्लिफाई गर्दा 2 10 स्क्वायर minus 0 स्क्वायर plus 5 10 minus 0। अब हेर त, 100 200 plus 50 250 जो मैले भन्न खोजेको फंक्सन छ भने इन्टिग्रेसन गर्ने, फंक्सन छ भने इन्टिग्रेसन गर्ने, जान्न खोजेको यही हो। फंक्सन छ भने इन्टिग्रेसन गर्ने, फोर्स भेरिएबल भयो भने इन्टिग्रेसन गर्ने। नंबर 2, when a particle of energy 1600 joule is acted by opposing force of 200 Newton, then find energy, find एक नंबर में energy after traveling 4 meter। दूसरों में the distance it covered before coming to rest। दुईटा इन्फर्मेसन लेख्न खोज्छौं र यसमा युज गर्न खोजेको वर्क एनर्जी थ्योरम युज गर्न खोज्दैछौं। अपोजिङ फोर्स भनेको छ, अपोजिङ फोर्स भनेको मोसनको अथवा मोसनको अपोजिट डाइरेक्सनमा लागेको फोर्स हो, वर्क डन नेगेटिभ हुन्छ। अब हेरौं त्यहाँ पार्टिकल हामीले यहाँनेरबाट स्टार्ट गरेको छ, ए भन्ने पोइन्टबाट स्टार्ट गरेको छ, बी भन्ने पोइन्टमा जाँदाखेरि कति हुन्छ, सी मा जाँदाखेरि कति डिस्टेन्स ट्राभल गर्छ भनेको छ। सबभन्दा पहिला एक नम्बरको लागि हेरौं, KE at A plus WAB is equal to KE at B। KE at A work done is equal to KE at B। आन्सर एकदमै राम्रो, 800 जुल आउँछ। यो 1600 भइहाल्यो, माइनस लेख्नु पर्छ किनभने हामीसँग फर्मुला W बराबर FS cos थीटा छ। थीटा भन्ने बित्तिकै फोर्स यता लाग्यो र डिस्प्लेसमेन्ट यता भयो भने नेगेटिभ वर्क डन हुन्छ। 200 into 4 मिटर ट्राभल गरुन्जेलसम्म भनेको छ इज इक्वल टु KE at B। यसबाट KE at B
इज इक्वल टु 800 जूल। अनि दोस्रो नम्बरमा के सोध्छ भन्दाखेरि what distance covered the distance it covered before coming to rest भनेको छ। भनेको मतलब 8 मिटर। एकदमै राम्रो। सुरुबाटै स्टार्ट गर। फर्दर भन्यो भने फेरि फरक छ है। फर्दर भन्यो छुट्टै फरक छ। अहिले सुरुबाटै स्टार्ट गर्नु पर्यो। KE at A plus WAC is equal to KE at C। KE at C 0 हुनु पर्यो। यहाँनिर 1600 minus 200 into S is equal to 0 or S is equal to 1600 by 200 is equal to 8 meter। एकदमै राम्रो। वाट फर्दर भन्यो भने यहाँबाट मात्र लिनुपर्छ। यहाँबाट मात्र लिनुपर्छ। मैले यसमा सिकाउन खोजेको कुरा के भने वर्क डन अन बडी भयो भने एनर्जी बढ्छ, वर्क डन बाइ बडी भयो भने एनर्जी घट्छ। फोर्सको अगेन्स्टमा अपोजिङ फोर्स छ भने एनर्जी घट्दै जान्छ। ठीक छ। नम्बर नेक्स्ट नम्बर 3 a uniform rod of mass m and length L whose one end is fixed the free end is displaced by 60 degree, then increase in P of rod will be A मा mgl by 2, B मा mgl by 4, C मा mgl by 8, D मा mgl by 16। टाइम नै कति छिटो सकिन्छ। अब त्यस्तै हो। मैले अलि समय लाग्छ, 2-3 मिनट 5 मिनटमा छोड्छु है। 5 मिनटसम्म सपोर्ट गर्नुपर्छ तिमीले। हेर हो मैले यहाँ सिकाउन खोजेको के एउटा रड छ। यस्तो रडलाई डिस्प्लेस गर्यो। एउटा इन फिक्स छ, एउटा इन मात्र डिस्प्लेस गर्यो। अब यसलाई डिस्प्लेस गर्दाखेरि कति डिग्रीले डिस्प्लेस गर्यो रे? 60 डिग्रीले भनेको चाहिँ थीटाले डिस्प्लेस गर्यो भनौँला नि हैन। भने अब कति यो पोर्सन त यहाँदेखि यहाँसम्म गयो हेर है, तर यो पोर्सन त मुभै गरेन। चेन्ज इन इन्क्रिज इन पोटेन्शियल एनर्जी भनेको छ। अब के गर्ने? भन त सोचेर। यस्तो केसमा सीजी को पोजिसन लिनुपर्छ। याद गर्ने। किनभने हेर त यहाँ सीजी थियो ठ्याक्कै बिचमा। सीजी यहाँ थियो, यसको सीजी यहाँ थियो, अहिले सीजी यहाँ पुग्यो। अब सीजी कतिले डिस्प्लेस भयो? यतिले डिस्प्लेस भयो। त्यसकारण इन्क्रिज इन पोटेन्शियल एनर्जी डेल पीई भनेको कति भयो त भन्दाखेरि mg लेख्दिएँ मैले अघि। यहाँदेखि यहाँसम्मको लेन्थ भनेको l/2, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको -l/2 cos थीटा। यहाँदेखि यहाँसम्मको किनभने l/2 सीजी त बिचमै पर्छ। mg यहाँदेखि यहाँसम्म l/2, यहाँदेखि यहाँसम्म l/2 cos थीटा। यसबाट mg l/2 अनि 1 - cos थीटा। cos थीटा भनेको 60 भएको हुनाले 1/2 भयो, mg l/4 भयो। कस्तो कन्डिसनमा सीजी लिने? अहिले मैले भनेको चाहिँ हामीले 11 मा पढ्दाखेरि अ बल इज रेज टु अ हाइट अफ 10 मिटर mgh भनेको थियो, तर त्यो भनेको मतलब पुरै बढी गयो भन्ने बुझिन्छ। त्यसमा हाइट फ्रम सीजी बाट लियो भन्ने बुझिन्छ। अब यहाँनिर के भयो यसमा भने यो रड छ, यो मेरो चीज यो रड छ, यसलाई डिस्प्लेस गरेपछि यो पोर्सन त चेन्जै भएन, माथि नै मुभ गरेन, यो मात्र मुभ गर्यो। यो म्याक्सिमम मुभ गर्यो, यो थोरै मुभ गर्यो। अब के गर्ने? समस्या भएन। त्यसकारण त्यो भनेको इज इक्विभ्यालेन्ट टु सीजी यतिले माथि जानु बराबर हो। मैले यहाँनिर के गरेको थिएँ, यसको सीजी यहाँ छ भने सुरुको सीजी को पोजिसन mgl/2 र यति पोर्सन भनेको हामीले cos थीटा बराबर हामीले यो कति छ x/l/2 भन्यौ। x = l/2 cos थीटा, l/2 cos थीटा
सल्भ गर्दाखेरि यहाँदेखि यहाँसम्म माइनस यहाँदेखि यहाँसम्म गर्दा यति पोर्सन आउँछ। यस्तो याद गर्ने होइन, फ्रीली सस्पेन्डेड मात्र होइन। यो कुरा तिमीले याद गर्दाखेरि के विचार गरौ भने कम्प्लिटली बडी ट्रान्सफर छैन भने सिजी लिनुपर्छ। म अर्को केसमा पनि बताउँछु, 2-3 केस मैले याद लिनुपर्ने। अब 2टा इक्जाम्पल दिएर छोड्ने हो, त्यसकारण म 2टा इक्जाम्पल दिन्छु, त्यसपछि तिम्रो कन्फ्युजन बताउनु है। नम्बर नेक्स्ट 4, a tank of height h is filled by m mass of water completely. The work done to empty half of tank is A मा mgh/2, B मा mgh/4, C मा 3mgh/4, D मा 3mgh/8। तल वेट राख्यो भने चाहिँ भनेको तल वेट राख्यो भने वेटको चेन्जलाई हामीले लिँदैनौँ। हेर जहिले पनि डिस्ट्रिब्युसनको केसमा मात्र हुन्छ। तिमीले सुजन थापाले तल वेट राख्यो भने मतलब यो रडको यहाँ तल राख्यो भने यो पोर्सन मैले कन्सन्ट्रेटेड मात्र भन्छु, यसको इन्क्रिज एउटा हुन्छ, यसको इन्क्रिज छुट्टै हुन्छ। त्यसकारण यसको लागि हामी जति हाइट गयो सिधै हाइट मात्र लेखिदिन्छौँ। तलको लागि, माथिको लागि, रडको लागि मात्रै यो युज गर्ने हो। किनभने मास डिस्ट्रिब्युसन छ भने युज गर्ने। अब हेर एकचोटि तिम्रो मिलाएको छैन, हेर एकचोटि है, सी वाला मिलाएको छैन है। हेर यो ट्याङ्क छ, ट्याङ्कमा टन्न पानी भरिराखेको छ, टन्न पानी भरिराखेको छ। अनि यो यसको लागि इनिशियल पोटेन्शियल एनर्जी भन्यो भने यो ग्राउन्डको रेस्पेक्टमा त सबै वेट सीजीमा कन्सन्ट्रेटेड छ भनेर मान्यो भने PE1 इनिशियल पोटेन्शियल एनर्जी mgh/2 हुन्छ कि हुँदैन? सीजी त बिचमा पर्छ नि, सुरुको पोटेन्शियल एनर्जी mgh/2। अब हेर यो ट्याङ्कीको आधा पानी इम्टी गरिदियो, आधा पानी इम्टी गरिदियो, आधा मात्र छ अब, आधा मात्र छ अब। सीजी त यहाँ पुग्यो नि। अब हेर त सीजी त यहाँ पुग्यो नि। बाँकी पानीको फाइनल PE2 बराबर मास आधा भयो, मास आधा भयो, जी भइहाल्यो। हाइट यहाँदेखि यहाँसम्म h/2, यहाँदेखि यहाँसम्म हामीले लेख्दा h/2 को आधा भनेको h/4, यसबाट mgh/8 हुँदो रहेछ। अब वर्क डन बराबर चेन्ज इन पोटेन्शियल एनर्जी हुन्छ। यो भनेको mgh/2 माइनस mgh/8 इक्वल टु हामीसँग 3mgh/8 हुँदो रहेछ। आन्सर डी को हुँदो रहेछ। मैले फेरि यो भन्न खोजे होइन कि यो याद गरेर उयो छैन, मतलब 1/3 होला, 1/4 होला, 1/5 होला, तिम्रो काम फेरि यो यति भन्ने छैन। मैले के बताउन खोजेको इनिशियल पोटेन्शियल एनर्जी र फाइनल पोटेन्शियल एनर्जी दुईटाको डिफरेन्स बराबर वर्क डन हुन्छ। यसमा पनि सुरुमा पानी तान्न सजिलो हुन्छ, बिस्तारै भित्र भयो भने पानी तान्न गाह्रो हुँदै जान्छ, वर्क डन बढ्दै जान्छ। त्यसकारण यस्तो केसमा सीजी को लिनु पर्दो रहेछ। अब एउटा सीजी कै लिने क्वेशन गर्छु, त्यसपछि कन्टिन्युएसन भोलि गर्छु है। युनिफर्म चेन of mass m and length L whose L/n part is hanging over the edge of table. The work done to pull the chain on table is A ma mgl/n, B ma mgl/n square, C ma mgl/2n square, D ma mgl/2n। यसमा पनि
मैले सीजी कै कुरा कन्सेप्ट दिन खोजेको हो यहाँ सी हो एन्सर त अगाडि नै आइसक्यो थिटापाटी दिएको हेर मैले यहाँनिर यो एल बाई एन भने मतलब छैन हाफ भन्ला 1/3 भन्ला 1/4 भन्ला यो चेन्ज छ यो पार्ट एल बाई एन छ यो पुरै चेनलाई टेबलमा ल्याउनु पर्यो भने अब सुरुमा निकाल्न गाह्रो हुन्छ पछि बिस्तारै सजिलो हुँदै जान्छ त्यसकारण मैले के युज गर्छु भने ह्याङ्गिङ पोर्सनको सीजी लाई यहाँबाट यहाँ ल्याउनु बराबर हुन्छ कि हुँदैन ह्याङ्गिङ पोर्सनको सीजी लाई यहाँबाट यहाँ ल्याउनु बराबर हुन्छ कि हुँदैन वर्क डन इज इक्वल टु हामीले m बाई l भन्यो भने मास पर युनिट लेन्थ हुन्छ इन्टु l बाई n गर्यो भने ह्याङ्गिङ पोर्सनको मास हुन्छ इन्टु g हुन्छ mg भयो इन्टु h भनेको ठाउँमा सीजी को पोजिसन मात्र लिने l बाई n को आधा लिनुपर्छ l र l क्यान्सल भयो mgl बाई 2n² किताबहरुमा यसलाई आन्सरको रूपमा रिजल्टको रूपमा पनि लेखाएको छ तिम्रो हेर हाफ इज ह्याङ्गिङ भन्यो भने mgl बाई 8 हुन्छ यहाँ 1/3 इज ह्याङ्गिङ भन्यो भने mgl बाई 18 हुन्छ त्यसकारण रिजल्टको रूपमा पनि युज गरेको छ मैले रिजल्ट भन्नु भन्दा फेरि एकचोटि ठीक छ हेर त यो ह्याङ्गिङ पोर्सन छ ह्याङ्गिङ पोर्सनको सीजी बीचमा छ l बाई n ह्याङ्गिङ पोर्सन छ यसको आधा भनेको 1/2 सीजी यहाँ छ भने सीजी लाई टोटल वेट सीजी मा कन्सन्ट्रेटेड छ भने सीजी लाई यहाँ ल्याउनु बराबर टोटल चेनलाई यहाँबाट यहाँ ल्याउनु बराबर हो त्यसकारण हामीले के गर्यौं m बाई l भनेको मास पर युनिट लेन्थ इन्टु लेन्थ अफ द ह्याङ्गिङ पोर्सन इन्टु जे गर्दा वेट अफ ह्याङ्गिङ पोर्सनको वेट यति छ भने त्यो सीजी मा कन्सन्ट्रेटेड छ त्यो कति माथि गयो त भन्दा सीजी को पोजिसन बराबरको माथि गयो ल यति कुरा भनेर आजलाई यति गरे भोलि मैले यसैबाट अगाडि कन्टिन्युएसन गरेर न्यूमेरिकल यसमा कम्प्लिट गरेर नेक्स्ट च्याप्टर 8 बाट सुरु गर्छु ओके थ्यांक यू भेरी मच आजलाई यति नै भने जे नेगेटिभ हुन्न चाहिदैन बाबु जे नेगेटिभ भनेको त्यसको अगेन्स्टमा काम गरेको हुनाले आवश्यकता पर्दैन एक्जाममा चाहिँ सीजी लगाउने वाला होइन मलाई कसरी थाहा हुन्छ मलाई क्वेशन आउँछ यो भन्ने थाहा भए त म त्यतै पढाइदिहाल्थेँ तिमी टप भइहाल्थेन बाबु त्यस्तो नसोध भन्न खोजेको मैले जे जानेको छु जे कुरा कोर्समा छ जे प्लस 2 मा पढेका छौं त्यसलाई एप्लिकेशन्सको हिसाबले पढ्न खोजेको न भोलि कुन क्लास हुन्छ अघि भर्खर इन्फर्म गरिसकेको छु फेरि हेर नोटिस रुटिन हेर